हामीलाई चाहिँ पठन पाठनको व्यवस्था मिलाइदिनु भएकोले मलाई आभार प्रकट गर्दैछु र साथीहरू साथै पार्टिसिपेन्ट साथीहरूलाई पनि धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छु जो चाहिँ यहाँ आउनु भएको छ होइन पठन पाठनबाट हामी अर्कालाई ज्ञान बाँड्न अवसर प्राप्त गर्न पाइएको छ धेरै धेरै धन्यवाद सबैलाई ल हामी आज चाहिँ इफेक्ट्स अफ पब्लिक एक्सपेन्डिचरको माथि चर्चा गर्न गइरहेछौँ मेरो परिचय गर्नु म सबभन्दा पहिला आफ्नो परिचय दिन चाहन्छु यहाँहरूलाई मेरो नाम चाहिँ पवन सिंह हो म चाहिँ हाल पाटन मल्टिपल क्याम्पसमा उपप्राध्यापकको रूपमा कार्यरत छु म चाहिँ मेरो स्पेसलाइजेसन भनेको इकोनोमिक्स हो आज म तपाईहरुलाई इफेक्ट्स अफ पब्लिक एक्सपेन्डिचरमा केही टपिक्सहरुमा छलफल गर्न आँटेछु मैले स्लाइड सुरु गर्नुभन्दा पहिला एउटा कुरा सोध्न चाहन्छु साथी पार्टिसिपेन्ट्सहरुलाई यहाँहरुलाई चाहिँ इंग्लिशमा कम्फर्टेबल होला कि नेपालीमा कम्फर्टेबल होला भनेर जान्न चाहन्छु म जुनमा भए पनि हुन्छ सर हजुर जुनमा भए पनि हुन्छ सर नेपाली पनि गर्नु भयो हुन्छ सर नेपाली अंग्रेजी दुवैमा गर्दिनु न सर ल नेपाली अंग्रेजीमा so starting with public expenditure as you know public expenditure is the expenses incurred by public authorities central state local self government यो सबै central state र local government ले expenditure गर्नेहरु सबै expenditures हरुलाई public expenditure भनिन्छ यो जसरी तपाईलाई capital expenditure जसरी तपाईलाई bridges भयो road भयो अनि अर्कै तपाईले ट्रान्सपोर्ट भयो अर्कोतिर तपाईलाई करेन्ट एक्सपेन्डिचर्सहरुमा चाहिँ डे टु डे एक्सपेन्डिचर्सहरु जस्तै गभर्नमेन्टले स्यालेरीहरुमा अरु एक्सपेन्डिचर्सहरु गभर्नमेन्ट पर्चेजेसहरु गर्छन् त्यस्ता खालको एक्सपेन्डिचरलाई पब्लिक एक्सपेन्डिचर भन्छ हैन पहिला पब्लिक एक्सपेन्डिचर 18 र 19 सेन्चुरीतिर इट वाज बिलिभ दैट इट वाज अ वेस्टफुल थिङ यसको के इम्पोर्टेन्स छैन भनेर पहिला पब्लिक एक्सपेन्डिचरको के इम्पोर्टेन्स मानिन्थेन किनकि एडम स्मिथले के भन्थ्यो भने देयर शुड बी नो गभर्नमेन्ट इन्टरभेन्सन हुनु नै हुँदैन इफ देयर इज गभर्नमेन्ट इन्टरभेन्सन डिमान्ड र सप्लाई डिस्ट्रप्सन हुन्छ त्यो कारणले चाहिँ के भन्थ्यो भने पब्लिक गभर्नमेन्ट इन्टरभेन्सन नहोस् पब्लिक रोल अफ पब्लिक शुड बी मिनिमाइज भनेर पहिला बिलिभ थियो तर 1930s तिर एउटा ग्रेट डिप्रेसन आयो ग्रेट डिप्रेसन देखि के सिक्न पायो भने पब्लिक एक्सपेन्डिचर टाइम अफ रिसेसन वर्ल्ड वार अथवा अहिलेको समय पनि अहिलेको पब्लिक एक्सपेन्डिचर धेरै रेलेभेन्ट हुन सक्छ अहिले कोभिड-19 कोरोना भाइरस फैलेको बेला चाहिँ पब्लिक एक्सपेन्डिचर हरेक विश्वमा हरेक ठाउँमा चाहिँ भइरहेको जस्तो अवस्था देखिन्छ सबैले चाहिँ राहतको कार्य पनि गर्ने एउटा पब्लिक एक्सपेन्डिचरकै पार्ट हो जसरी तपाईलाई युएस ले $2 ट्रिलियन को पैकेज राहत पैकेज निकालेको छ जसमध्ये तपाईलाई हरेक नागरिकलाई चाहिँ उहाँहरुले $1200 चाहिँ डाइरेक्ट ट्रान्सफर गर्ने व्यवस्था मिलाएको छ त्यसरी तपाईलाई जापानले पनि 900 बिलियन को चाहिँ पैकेज राहत पैकेज चाहिँ निकालेको छ त्यसरी भारतले पनि 1,70,000 को चाहिँ व्यवस्था मिलाएर उहाँहरुलाई 5 केजी चावल र 5 केजी गेहूं अरु चाहिँ 500 रुपैयाँ बराबर हरेक जनाको बैंकमा ट्रान्सफर गर्ने जस्तो पब्लिक एक्सपेन्डिचर को राहत स्वरूप चाहिँ दिने गरिएको छ त्यही भएर अहिलेको समयमा र किन्सको भनाइको अनुसार जुन बेला चाहिँ क्राइसिस हुन्छ इकोनोमिक्स क्राइसिस हुन्छ अथवा रिसेसनमा भएको अवस्था हुन्छ त्यो बेला चाहिँ डेफिसिट फाइनान्स अथवा पब्लिक एक्सपेन्डिचर एकदमै बढी युजफुल हुन जान्छ किनकि पब्लिक एक्सपेन्डिचर जुन त्यो बेला हुन्छ जुन बेला अनइम्प्लोयमेन्ट हुन्छ अहिलेको कोरोनाको टाइममा चाहिँ अलमोस्ट 1 बिलियन मान्छे चाहिँ जब लस भइसकेको छ अनि एक्सपेक्टेड छ कि अझ यो 2-4 महिना गयो यो लकडाउन भने 2 बिलियन मान्छेको चाहिँ जब जान सक्छ भनेर एउटा अनुमानित छ यो चाहिँ तपाईलाई वर्ल्ड बैंकको एस्टिमेट्स हो यसमा चाहिँ इन्फर्मल र फर्मल सेक्टर दुईटैको चाहिँ त्यो कम्बाइन गरेर अनइम्प्लोयमेन्ट त्यो हो त्यही भएर यस्ता अवस्थामा अनइम्प्लोयमेन्ट बेनिफिटले के गर्छ भने तपाईलाई कन्जम्पसन बुस्ट गर्छ डिमान्ड चाहिँ निरन्तर मेन्टेन गर्न सक्छ किनकि अनइम्प्लोयमेन्ट भएको बेला मान्छेहरुसँग पैसा हुँदैन and in that case they cannot buy their food packets so government has to come in and skip them and
keep the demand going, real income decrease भएको बेला चाहिँ यो सब हेल्पफुल हुन्छ ल यो भन्दा यो सकिस यो ब्याकग्राउन्ड पछि हामीले चाहिँ इफेक्ट्स अफ पब्लिक एक्सपेन्डिचरमा स्टार्ट गर्न गएको छौँ इफेक्ट अफ पब्लिक एक्सपेन्डिचर चाहिँ धेरै सेक्टर्सहरुमा इट्स नट इट falls on different sectors like consumption, production, employment, and social justice and equality को लागि पनि धेरै युजफुल हुन्छ हामी त्यसै माथि चाहिँ फर्स्ट चाहिँ हामी इफेक्ट्स अफ पब्लिक एक्सपेन्डिचर अन प्रोडक्सन हेर्न जान्छौँ जसमध्ये फर्स्ट चाहिँ पब्लिक एक्सपेन्डिचरको इफेक्ट चाहिँ तपाईले प्रोडक्सनमा कसरी हुन्छ भने प्रोडक्सनमा वर्क एन्ड क्यापेसिटी टु वर्क एन्ड सेभ चाहिँ बढ्दै जान्छ किनभने गभर्नमेन्टले जसरी जसरी तपाईले एक्सपेन्डिचर बढाउँछन् त्यसरी नै के हुन्छ भने इफिसियन्सी इन्क्रिज गर्दै जान्छ हैन जसरी तपाईले गभर्नमेन्टले पेन्सन दिने गभर्नमेन्ट जब गर्ने मान्छेहरुलाई पेन्सनको व्यवस्था हुन्छ आजभोलि त छैन पेन्सन गर्ने व्यवस्था अनि गभर्नमेन्टले एजुकेसन सेक्टरमा खर्च गर्छ गभर्नमेन्टले हेल्थ फेसिलिटिजमा खर्च गर्छ ट्रेनिङ लेबर्सहरुलाई प्रोवाइड गर्ने क्यापेसिटी टु वर्क चाहिँ इन्क्रिज गर्छ त्यो भएर इफिसियन्सी इन्क्रिज गर्न जान्छ अनि इन्कम पनि इन्क्रिज गर्छ इन्कम जीडीपी कन्ट्रीको इन्कम इन्क्रिज गरेपछि सेभिङ्स पनि बढ्न जान्छ त्यसपछि तपाईलाई रिडिस्ट्रिब्युसन अफ इकोनोमिक रिसोर्सेस पनि एकदमै बढी हुन्छ यो पब्लिक एक्सपेन्डिचरको किनकि गभर्नमेन्टले के गर्छ भने अनप्रोडक्टिभ सेक्टरहरुको बाट चाहिँ रिसोर्सेस पुल गरेर प्रोडक्टिभ सेक्टर्समा राख्ने क्षमता राख्दो रहेछ त्यो भएर तपाईले बढी भन्दा बढी चाहिँ रिडिस्ट्रिब्युसन इफेक्ट चाहिँ बढी देख्न जान्छ अर्को यसको चाहिँ दुईटै डेभलप्ड र अंडर डेभलप्ड कन्ट्रीजमा फरक युज छ यो पब्लिक एक्सपेन्डिचर्सको डेभलप्ड कन्ट्रीजमा जहाँ चाहिँ एक्सेस क्यापेसिटी हुन्छ एक्सेस क्यापेसिटी भनेको के भयो भने जुन कन्ट्रीमा लो डिमान्ड हुन्छ एज कम्पेयर टु द बिजनेस क्यान एज कम्पेयर टु हाउ मच बिजनेस क्यान प्रड्युस है बिजनेसको जति पोटेन्सियल छ प्रड्युस गर्ने त्यो भन्दा थोरै यदि के भन्छ डिमान्ड छ भने त्यसको लागि एक्सेस क्यापेसिटी भन्दो रहेछ अनि त्यो खासै गरी तपाईले डेभलप्ड कन्ट्रीजमा हुन्छ जहाँ चाहिँ ओभर इन्भेस्टमेन्ट हुन्छ जहाँ चाहिँ तपाईलाई टेक्नोलोजी एकदमै एडभान्स हुन्छ त्यहाँ धेरै बढी प्रोडक्सन गर्ने क्यापेसिटी हुँदा हुँदा पनि लो डिमान्ड भइरहेको हुन्छ चाइनाले यो कुरा चाहिँ धेरैचोटि एक्सपिरियन्स गरेछ उदाहरणको लागि 1998 देखि 2001 सम्म अर्को 2003 देखि लिएर 2006 सम्म 2006 सम्म उनीहरूले चाहिँ जहिले पनि यो प्रब्लम एक्सेस क्यापेसिटीको चाहिँ फेस गरेछ किनकि दे have potential to produce more but they are producing less than what the demand is very low in that case के हुन्छ भने यस्ता केसमा चाहिँ पब्लिक एक्सपेन्डिचरको धेरै युज हुन्छ पब्लिक एक्सपेन्डिचर गभर्नमेन्टले यदि कुनै प्रोजेक्टमा लगानी गर्छन् भने यसले के गर्छ भने तपाईले प्राइभेट सेक्टरहरुबाट उनीहरुले प्राइभेट सेक्टरलाई कुनै पनि रोड अथवा ब्रिजेस बनाउँदाखेरि के हुन्छ भने प्राइभेट सेक्टरलाई चाहिँ त्यो कन्ट्र्याक्ट दिइरहेको हुन्छ पब्लिक सेक्टरले अन्डरटेकिङ जस्तै ब्रिज पनि बनाउँदाखेरि टेन्डर निकाल्छ प्राइभेट सेक्टरको पनि डिमान्ड बुस्ट हुन्छ प्राइभेट सेक्टरले पनि बढी भन्दा बढी लगानी गर्छ त्यस्तो केसेसहरुमा चाहिँ त्यो एक्सेस क्यापेसिटी चाहिँ हराएर जान्छ हैन डिमान्ड त्यो चाहिँ प्रोडक्सन चाहिँ लो हुन दिँदैन त्यस्तो केसेसमा नभए यदि त्यो एक्सेस क्यापेसिटी रहि नै जान्छ भने आउटपुटको डिमान्ड चाहिँ थोरै छ प्रोडक्सन क्यापेसिटी बढी भएको बेला चाहिँ अर्को पालिदेखि चाहिँ अर्को नेक्स्ट पिरियडदेखि थोरै भन्दा थोरै प्रोडक्सन गर्न जान्छ त्यही भएर यो एक्सेस क्यापेसिटी नरहोस् भनेर अनइम्प्लोयमेन्ट पनि बढ्न सक्छ भनेर यिनीहरूले बढी भन्दा बढी चाहिँ पब्लिक एक्सपेन्डिचर्स गभर्नमेन्टले गर्छ अनि पब्लिक एक्सपेन्डिचर बढेपछि एफिसियन्सी बढ्छ त्यसपछि प्रोडक्सन बढ्छ अर्को तपाईले अन्डर डेभलप्ड कन्ट्रीजमा जहाँ चाहिँ सेभिङ्स थोरै हुन्छ रेट अफ इन्भेस्टमेन्ट धेरै लो हुन्छ त्यस्ता कन्ट्रीजहरुमा के हुन्छ भने रिसोर्स ग्याप हुन्छ कन्ट्रीहरुसँग रिसोर्स हुँदैन त्यो क्यापिटल फर्मेसन गर्ने क्षमता चाहिँ थोरै हुन्छ सेभिङ्स लो भएको सेभिङ्स लो हुनुको कारण के त हामीसँग आम्दानी नै बढी छैन आम्दानी भयो भने पो सेभिङ्स हुन्छ नि सेभिङ्स त्यही अवस्थामा हुन्छ जब डेभलप्ड कन्ट्रीजहरुको चाहिँ सेभिङ्स बढी हुन्छ सेभिङ्स हाई हुन्छ जसरी युएस को चाहिँ धेरै हाई छ
जापानको धेरै हाई छ। अन्डर डेभलप र डेभलपिङ कन्ट्रिजहरूको सेभिङ्स रेट चाहिँ थोरै हुन्छ। त्यो कारणले गर्दाखेरि लो रेट अफ सेभिङ्समा चाहिँ पब्लिक एक्सपेन्डिचरको धेरै युज हुन्छ। किनकि पब्लिक एक्सपेन्डिचरले चाहिँ क्यापिटल एक्सपेन्डिचर, खासै क्यापिटल एक्सपेन्डिचर जस्तै तपाईँलाई ब्रिजेस, रोड, ट्रान्सपोर्टेसन यस्ता खालका फिजिकल इन्फ्रास्ट्रक्चर जुन फ्युचरको लागि चाहिँ एउटा क्यापिटल गुड्सको रूपमा चाहिँ फर्दर प्रोडक्सनमा युज हुन सक्छ, त्यस्ता खालमा लगानी गरेपछि बढीभन्दा बढी चाहिँ प्रोडक्सन हुन जान्छ। कन्ट्रीमा चाहिँ बढीभन्दा बढी उत्पादन बढ्दै जान्छ, इफिसियन्सीद्वारा चाहिँ प्रोडक्सन बढ्दै जान्छ। नेक्स्ट चाहिँ हामीले चाहिँ यसको चाहिँ इफेक्ट चाहिँ कन्जम्सनमा हेर्न जाँदैछौँ। कन्जम्सन पनि एउटा धेरै इम्पोर्टेन्ट फ्याक्टर हो जसले चाहिँ इकोनोमीलाई चाहिँ जहिले पनि बुस्ट गरिरहेको हुन्छ। कन्जम्सन नभए भने एग्रिगेट डिमान्ड पनि बढ्दैन, एग्रिगेट डिमान्ड बढेन भने इन्कम पनि बढ्दैन। त्यही भएर इफ पब्लिक एक्सपेन्डिचरको एउटा ठुलो रोल हुन्छ कन्जम्सन बढाउनमा। खासै त जुन बेला चाहिँ रिसेसन सायद सरकोमा केही इन्टरनेटमा समस्या आए जस्तो छ। सर उपत्यका बाहिर हुनुहुन्छ, त्यसले गर्दा केही समस्या आएको हो कि साथीहरू। एकैछिन चाहिँ साथीहरूले धैर्य गर्नुहोस्, म सरसँग कन्ट्याक्ट गर्दैछु, त्यहाँ केही समस्या भयो होला। सर सर नमस्ते है। नमस्ते रमेश सर। हजुर ठिकै छ। यहाँ सरले लिँदै हुन्थ्यो, पवन सरले, यहाँ केही समस्या आए जस्तो छ सरको इन्टरनेटमा। ए यहाँ पनि त्यही थियो, भर्खर लाइन आयो अनि आएको म पनि। ल ठिकै छ। सरहरू, यहाँ पवन सरको जसले क्लास लिइरहनु भएको छ, वीरगन्जमा हुनुहुन्छ, वीरगन्जबाट लिइराख्नु भएको थियो। सायद इन्टरनेटमा कुनै समस्या आयो होला। एकैछिन म सरसँग छुट्टै कन्ट्याक्ट गर्दैछु, सर जोडिनुहुन्छ। हेलो सर, पवन सर। हजुर सर, इन्टरनेट डिस्कनेक्ट भयो। मैले यता नोटिस गरेँ। हजुरले सुरु गर्नु, अब सुरु गर्नु सर। कहाँसम्म त्यो इफेक्ट्स अफ कन्जम्सन सुरु भएको थियो? ल, इफेक्ट्स अफ कन्जम्सन very important. Why it is important? Because when government has deficiency of demand, in that case स्क्रिन आएन पवन सर, स्क्रिन शेयर गर्नु न। स्क्रिन शेयर गरौँ? हजुर सर। आयो सर, आयो। कन्जम्सनमा पनि पब्लिक एक्सपेन्डिचरको धेरै ठुलो रोल हुन्छ। खासै के रोल हुन्छ भने रियल इन्कम चाहिँ इन्क्रिज गर्न जान्छ। रियल इन्कम इन्क्रिज गरे भने बढीभन्दा बढी चाहिँ प्रोडक्सन हुन्छ। किनभने कति पटक चाहिँ गभर्मेन्टले चाहिँ सब्सिडी दिन जान्छ। एलपिजी सिलिन्डरमा पनि हामीले गभर्मेन्टले जहिले पनि के भन्छ, हामीले सब्सिडाइज गर्दै गएका छन्। त्यो अवस्थामा के हुन्छ नि, मान्छेको रियल इन्कम चाहिँ इन्क्रिज गर्छ, बाइङ क्यापेसिटी इन्क्रिज गर्छ। त्यो पैसाले बढीभन्दा बढी कन्जम्सन गरे। कन्जम्सन एउटा ठुलो इम्पोर्टेन्ट पार्ट हो एग्रिगेट डिमान्ड बढाउनलाई। कन्जम्सन नै नभयो भने कति पटक इकोनोमी चाहिँ रिसेसनमा जाने अवस्था आउँछ। त्यही भएर गभर्मेन्टले चाहिँ पब्लिक एक्सपेन्डिचर त्यो अवस्थामा गरेर पनि रिसेसनको अवस्थामा अथवा डिफ्रेन्ट जुन बेला चाहिँ डिमान्ड थोरै भएको हुन्छ त्यो बेला चाहिँ मान्छेहरूको रियल इन्कम इन्क्रिज गरेर पनि गभर्मेन्टले चाहिँ कन्ट्रीको स्टेबलाइजेसन, इकोनोमिक स्टेबिलिटी प्रोभाइड गर्छ। अनि अर्को चाहिँ गभर्मेन्टले कहिलेकाहीँ डियरनेस एलाउन्स पनि दिइरहेको हुन्छ। जसरी महँगी पनि हामीले गभर्मेन्टले दिइरहेको हुन्छ। त्यो किन दिएको
भने हाम्रो चाहिँ इकोनोमी महँगी चाहिँ बढ्यो तर यदि हाम्रो डिओनेस एलाउन्स बढेन भने हाम्रो एलाउन्स बढेन भने वी क्यान बाई लेस अफ द्याट गुड्स हाम्रो रियल इन्कम चाहिँ डिक्रिज गर्दै जान्छ डिक्रिज गरेपछि विल ह्याभ लेस पर्चेजिङ पावर क्यापेसिटी इन द्याट केस के हुन्छ भने बढीभन्दा थोरै चाहिँ हामीले प्रोडक्ट के भन्छ गुड्स किन्न गएपछि डिमान्ड चाहिँ थोरै हुन्छ अनि त्यो भएपछि चाहिँ कन्ट्रीमा चाहिँ फेरि एक्सेस क्यापेसिटी आउँछ अनि रिसेसन आउने अवस्था आउन जान्छ अर्को चाहिँ पम्प प्राइमिङ एक्सपेन्डिचर भन्ने एउटा टर्म छ जुन चाहिँ के हो भने चाहिँ पब्लिक एक्सपेन्डिचर चाहिँ गभर्मेन्टले कहिलेकाहीँ पब्लिक एक्सपेन्डिचर गरिरहेको हुन्छ त्यही पब्लिक एक्सपेन्डिचरले अरू प्राइभेट सेक्टरलाई पनि इन्भेस्टमेन्ट गर्न प्रेरित गरिरहेको हुन्छ कसरी गर्छन् भने पब्लिकले चाहिँ कुनै रोड र ब्रिजेस बनाउँदा गएपछि प्राइभेट सेक्टरले त्यो चाहिँ त्यसको चाहिँ डिमान्ड पुरा गरिरहेको हुन्छ पब्लिक सेक्टरको सामानहरू किनिदिएको हुन्छ पब्लिक प्रोजेक्ट्सहरूको सामान चाहिँ सप्लाई गर्ने गर्छन् त्यसले गर्दा चाहिँ यो पम्प प्राइमिङ भनेको पम्प हालेर चाहिँ गभर्मेन्टले केही एक्सपेन्डिचर गर्छन् त्यो एक्सपेन्डिचर गरेपछि तपाईँले प्राइभेट सेक्टरको लागि पनि एउटा बाटो खोल्न जान्छ त्यस्तोलाई पम्प भन्छ पम्प गरेर त्यो अवरोधलाई हटाइदिने है अनि डिप्रेसनको टाइममा एकदमै ठुलो चाहिँ पब्लिक एक्सपेन्डिचरको रोल हुन्छ जसले चाहिँ कन्जम्सन गराउँछ जसरी अहिलेको अवस्थामा धेरै जस्तो कन्ट्रीले अनइम्प्लोइमेन्ट कम्पन्सेसन प्लान पनि बढीभन्दा बढी चाहिँ बढाउन थालेछ होम रिलिफ वर्क प्रोजेक्ट्सहरू बढाएर गभर्मेन्टले चाहिँ रिसेसनको टाइममा राहत प्याकेजेसहरू बाटेर कन्जम्सन चाहिँ नघटोस् भनेर निरन्तर बढिरहोस् भनेर त्यस्तो अवस्थाको चाहिँ माहौल चाहिँ क्रिएट गर्न खोज्छ तेस्रो चाहिँ पब्लिक एक्सपेन्डिचर र इन्फ्लेसनमा पनि एउटा जुन बेला चाहिँ एग्रिगेट डिमान्ड चाहिँ थोरै हुन्छ र एग्रिगेट सप्लाई चाहिँ बढी हुन्छ है त्यो बेला चाहिँ के हुन्छ नि तपाईँले रिसेसनको पिरियड हुन्छ त्यही भएर गभर्मेन्टले के गर्छ भने बढीभन्दा बढी चाहिँ पब्लिक एक्सपेन्डिचर गरेपछि इन्फ्लेसन त हुन्छ बढ्दै जान्छ सँगै एक्सपेन्डिचर बढेपछि तर इकोनोमी पनि रिसेसन भन्दा बाहिर आउँदै जान्छ इन्फ्लेसन प्रेसरको सँगै अनि अर्को चाहिँ नेक्स्ट चाहिँ हाम्रो इफेक्ट्स अन इम्प्लोइमेन्ट हेर्न जान्छौँ हामी पब्लिक एक्सपेन्डिचरको इफेक्ट चाहिँ इम्प्लोइमेन्टमा धेरै ठुलो रहेको छ एउटा डेभलप कन्ट्रिजमा जहाँ चाहिँ एक्सेस क्यापेसिटी हुन्छ एक्सेस क्यापेसिटी भएका कन्ट्रीमा के हुन्छ नि लो लेभल अफ डिमान्ड हुन्छ लो लेभल अफ डिमान्ड भएकोमा पम्प प्राइमिङ जुन हामीले अहिले भर्खरै टर्म चाहिँ बुझेको छौँ त्यसमा चाहिँ पम्प प्राइमिङ धेरै लो लेभल भएको ठाउँमा लो लेभल डिमान्ड भएको ठाउँमा डिमान्डलाई बुस्ट गर्नलाई के गर्छन् भने पहिला गभर्मेन्टले चाहिँ इन्भेस्ट गर्छन् केही प्रोजेक्ट्समा त्यो प्रोजेक्ट्समा चाहिँ प्राइभेट सेक्टरहरूको पनि रोल हुन्छ प्राइभेट सेक्टरहरूले पनि सामानहरू सप्लाई गर्छन् अनि त्यो पम्प प्राइमिङ गर्ने बित्तिकै के हुन्छ नि त्यो इम्प्लोइमेन्ट प्राइभेट सेक्टर र पब्लिक सेक्टर बोथमा चाहिँ जब्स क्रिएसन चाहिँ बढ्दै गइरहेको हुन्छ अर्को चाहिँ अन्डर डेभलप कन्ट्रिजमा चाहिँ यो इम्प्लोइमेन्टमा कसरी इफेक्ट पार्छ भने अन्डर डेभलप कन्ट्रिजमा अघि नै हामीले चर्चा गरिसकेका छौँ सेभिङ्स र इन्भेस्टमेन्ट चाहिँ लो लेभलमा हुन्छ सेभिङ्स बढी हुँदैन किनकि इन्कम पनि थोरै हुन्छ अन्डर डेभलप कन्ट्रिजमा त्यस्ता कन्ट्रिजहरूमा यदि गभर्मेन्टले जब क्रिएसन गर्ने खालको इन्भेस्टमेन्ट गर्यो भने बढीभन्दा बढी चाहिँ इम्प्लोइमेन्ट क्रिएट हुन्छ र साइक्लिकल अनइम्प्लोइमेन्टहरूलाई ह्यान्डल गर्न जुन बेला रिसेसन छ त्यो बेला पनि जब्स बढी क्रिएट गर्ने काम चाहिँ गभर्मेन्टको हो डिस्गाइज अनइम्प्लोइमेन्ट जस्तै तपाईँलाई एग्रिकल्चर सेक्टर्सहरूमा कहिलेकाहीँ धेरै पटक चाहिँ डिस्गाइज अनइम्प्लोइमेन्ट हुन्छ जहाँ चाहिँ मार्जिनल प्रोडक्टिभिटी केही भइरहेको हुँदैन मान्छेहरू लुकेको अनइम्प्लोइमेन्ट जहाँ चाहिँ मार्जिनल एडिसनल चाहिँ आउटपुट चाहिँ प्रड्युस भइरहेको हुँदैन धेरैजना टु मच अफ पिपल आर इन्भल्भ इन वान फार्म ल्यान्ड त्यस्तो अवस्थामा चाहिँ डिस्गाइज अनइम्प्लोइमेन्ट त्यस्तो केसमा पनि गभर्मेन्टले इन्भेस्टमेन्ट गर्छन् एउटा सेक्टरबाट डुअल सेक्टर हामीले पढेको छौँ यो लुइस मोडलमा डुअल सेक्टरमा के हुन्छ भने यहाँको जुन डिस्गाइज अनइम्प्लोइडहरूलाई चाहिँ अर्को सेक्टरमा लाने जसरी इन्डस्ट्रियल सेक्टरहरूमा चाहिँ लाने एग्रिकल्चर सेक्टरको त्यस्तो केसमा के हुन्छ ब्यालेन्स हुन्छ अनि एभरेज प्रोडक्टिभिटी पनि इन्क्रिज गर्छ यो एग्रिकल्चर सेक्टरको अनि पर क्यापिटा पनि इन्क्रिज गर्छ बोथ सेक्टरको ब्यालेन्स हो लुइस मोडलको एकोर्डिङ नेक्स्ट चाहिँ हाम्रो effects of public expenditure on distribution
धेरै नै इम्पोर्टेन्ट हुन्छ पब्लिक एक्सपेन्डिचर डिस्ट्रिब्युसन, किनकि धेरै पटक चाहिँ धेरै कन्ट्रीहरूमा रिजनल इनइक्वालिटीहरू धेरै हुन्छ। जसरी हाम्रो कर्णाली रिजन चाहिँ धेरै अविकसित छ होइन, त्यहाँ चाहिँ धेरै फोकस भएको छैन, रिजनल इम्ब्यालेन्स धेरै छ। जस्तै तपाईँले काठमाडौँ फोकस चाहिँ हाम्रो डेभलपमेन्ट बढी छ, नेपाल जस्तो कन्ट्रीको लागि पनि धेरै रिलेभेन्ट होला होइन। त्यस्तो केसेसहरूमा गभर्मेन्टले चाहिँ धेरैभन्दा धेरै एक्सपेन्डिचर ब्याकवर्ड एरिया जस्तै तपाईँले कर्णाली भयो, किनकि रिजनल ब्यालेन्स भएपछि मात्र तपाईँले ओभरअल डेभलपमेन्ट इन्स्योर गर्न सकिन्छ। त्यसरी तपाईँले स्मल स्केल कटेज इन्डस्ट्रिजहरू जुन चाहिँ साना तथा घरेलु उद्योगहरूमा पनि बढीभन्दा बढी लगानी गरे भने बढी इम्प्लोइमेन्ट क्रिएट गर्छन्, अनि बढी इम्प्लोइमेन्ट क्रिएट गरे भने धेरैभन्दा धेरै मान्छेहरू चाहिँ को लिभिङ स्ट्यान्डर्ड बढ्न जान्छ, अनि यसले चाहिँ तपाईँलाई असमानता चाहिँ घटाउँदै जाँदो रहेछ। अर्को चाहिँ डिस्ट्रिब्युसन अफ डिभिडेन्ड्स अफ इन्डस्ट्रियल डेभलपमेन्ट भनेको इन्डस्ट्रिजहरूमा कहिलेकाहीँ के हुन्छ भने डिभिडेन्ड पनि बाँड्ने गरिएको छ, किन गभर्मेन्टले कहिलेकाहीँ चाहिँ बोनस बाँड्ने नीतिहरू पनि लिएको हुन्छ, प्रफिट चाहिँ डिभिडेन्ड्स बाँड्ने आफ्नो कर्मचारीहरू लेबरहरूलाई चाहिँ बाँड्ने, त्यसले पनि तपाईँले असमानता घटाउँछ। अर्को चाहिँ विकर सेक्सनतिर बढीभन्दा बढी प्रोग्रेसिभ ट्याक्सेसनमा के हुन्छ भने बढीभन्दा बढी चाहिँ ट्याक्सेसन चाहिँ बढी ठुला वर्गका मान्छेहरूलाई चाहिँ लगाउने, अनि लोवर लेभलको लोवर विकर सेक्सनहरूलाई चाहिँ ट्याक्स नलाउने अथवा थोरै लाउने, त्यस्ताले के हुन्छ रिडिस्ट्रिब्युसन अफ इन्कम हुन्छ, अनि बेनिफिट चाहिँ विकर सेक्सनतिर पुगिरहेको हुन्छ। अर्को चाहिँ यो पब्लिक एक्सपेन्डिचरले पुवरहरूको चाहिँ वर्किङ एबिलिटी चाहिँ बढिरहेको हुन्छ। बढ्नुको कारण के हो भने चाहिँ बढीभन्दा बढी चाहिँ गभर्मेन्टले यदि स्कुलमा लगानी गर्यो अथवा शिक्षामा लगानी गर्यो, ट्रेनिङ लेबरहरूलाई चाहिँ स्किल डेभलपमेन्टको लागि चाहिँ खर्च गर्यो भने के हुन्छ, ह्युमन रिसोर्स डेभलपमेन्ट हुन्छ, अनि बढीभन्दा बढी चाहिँ पेमेन्ट उसले पाइरहेको अवस्थामा एबिलिटी टु वर्क चाहिँ बढ्दै जान्छ। अनि अर्को चाहिँ डाइरेक्ट हेल्प र इन्डाइरेक्ट हेल्प जस्तो कुराहरू पनि गभर्मेन्टले डिस्ट्रिब्युसन गर्न सक्छ, बाट पनि गर्न सक्छ। डाइरेक्ट हेल्प भनेको कस्तो भने चाहिँ गभर्मेन्टले यदि डाइरेक्ट कुनै जसरी भारतमै तपाईँले गरिब सेक्सनको मान्छेहरूलाई ग्यास दिने गरिएको छ होइन, पोर बिलो पोभर्टी लाइनको लागि। भारतमा तपाईँलाई यो अनाज पनि के भन्छ तपाईँले चावल पिठो यस्ता कुराहरू पनि फ्रीमा चाहिँ पोर क्लासहरूलाई दिए, यो चाहिँ डाइरेक्ट हेल्प भयो। इन्डाइरेक्ट हेल्प भनेको तपाईँले पढ्न जानुहुन्छ, तपाईँले केही सर्टेन थोरै इन्ट्रेस्ट रेटमा यदि तपाईँलाई लोन होम लोन स्टडी लोन पाउँदैछ, अथवा तपाईँले यदि तपाईँले कुनै व्यवसाय गर्न चाहनुहुन्छ भने थोरै इन्ट्रेस्ट रेटमा यदि तपाईँले साना तथा घरेलु उद्योगमा जुन हामीले लोन पाउँछ, त्यस्ता खालको हेल्प गरेर पनि पब्लिक एक्सपेन्डिचर गरेर डिस्ट्रिब्युसन असमानता चाहिँ हटाउन खोज्छन् गभर्मेन्टले है। ल धन्यवाद। आजको टाइम रहँदै मैले यो सकाए 3:30 हुनै आँटेछ, तपाईँहरू आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र अरू केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ। साथीहरू अनम्युट गरेर क्वेसन गर्नुहोस्। पवन सरलाई विशेष विशेष धन्यवाद। वीरगञ्जमा बसेरै पनि हाम्रो यो अभियानमा जोडिदिनु हो सरले, त्यसको लागि सरलाई हाम्रो संयुक्त तर्फबाट धन्यवाद। ल साथीहरू आफ्नो अनम्युट गरेर क्वेसन सोधौँ न, सरसँग छलफल गरौँ। पवन सर। हजुर पवन सर नमस्ते है। नमस्कार, म रमेश आचार्य सर। हजुर हजुर के छ, सन्चै हुनुहुन्छ? सन्चै छु। ए ल ल ल होइन, म पनि बिचमा जोडिएँ अलिकति थोरै चाहिँ तपाईँको चाहिँ नै क्वेसन चाहिँ सानो क्वेसन चाहिँ मैले के सोध्छु भने यो पब्लिक एक्सपेन्डिचरको थ्रुबाट होइन हाम्रो चाहिँ धनी र गरिब बिचको जुन असमानता छ, इकोनोमिक इनइक्वालिटीलाई रिड्युस गर्न चाहिँ भनौँ त्यसको बारेमा चाहिँ थोरै अलिकति प्रकाश पार्दिनु। How can we reduce economic inequality through public expenditure भन्ने कुरालाई चाहिँ प्रकाश पार्दिनु न थोरै।
यसो छ नि सर, यदि तपाईँलाई पब्लिक एक्सपेन्डिचर चाहिँ हामीले विकर सेक्सन र जुन ठाउँमा चाहिँ जसरी हामीले कर्णालीको इक्जाम्पल भन्दैछौँ, कर्णालीमा यदि तपाईँलाई धेरै स्किम्सहरू ल्याउन सक्छ, जसरी तपाईँले स्वरोजगार स्किम्स छ होइन, जहाँ चाहिँ गभर्मेन्टले चाहिँ त्यहाँ इम्प्लोइमेन्ट क्रिएसन खालको चाहिँ आफ्नो गाउँ आफै बनाऊ भन्ने पनि एकचोटि पहिला के भन्छ एमाले हुँदाखेरिको त्यो आएको थियो होइन, भरत मोहन अधिकारी हुँदाखेरि त्यस्ता खालको स्किम्सहरू जुन चाहिँ डाइरेक्ट इम्प्लोइमेन्ट क्रिएट गर्ने खालको बेनिफिट्सहरू पाएपछि अनि अनइम्प्लोइमेन्ट चाहिँ घट्दै जान्छ। अनइम्प्लोइमेन्ट घट्ने बित्तिकै तपाईँले लिभिङ स्ट्यान्डर्ड बढ्न जान्छ त्यो ठाउँको। अर्को इन्फ्रास्ट्रक्चर बिल्ड, पब्लिक सेक्टरको एउटा दायित्व इन्फ्रास्ट्रक्चर पनि हो। धेरै ठाउँ चाहिँ हाम्रो नेपालमा चाहिँ धेरै यस्ता ठाउँ छ जुन चाहिँ विकसित चाहिँ भाइबल छ, जसरी तपाईँले टुरिज्म चाहिँ त्यहाँ धेरै फ्लोरिस हुने ठाउँहरू छन्, तर त्यहाँ चाहिँ कस्तो छ भने तपाईँले इन्फ्रास्ट्रक्चर नभएको कारण चाहिँ त्यहाँ चाहिँ टुरिस्टहरू रिचै गर्न सकेको छैन। त्यस्तो सेक्टरलाई गरेपछि अनइम्प्लोइमेन्ट चाहिँ मल्टिप्लायर इफेक्ट भएर जान्छ, मोर इम्प्लोइमेन्ट चाहिँ हुँदै जान्छ। अनि त्योभन्दा बढी लगानी हाम्रो चाहिँ काठमाडौँमा भइदियो होइन, काठमाडौँ फोकस चाहिँ डेभलपमेन्ट भएर हाम्रो रिजनल डेभलपमेन्ट, ब्यालेन्स रिजनल डेभलपमेन्ट चाहिँ हुन सकेन, त्यही कुरा हो। अरू के छ सर? थ्याङ्क यू सर। अरू कसैको छ भन्ने? हेलो हजुर ल सर। हजुर सर। हेलो सर, नमस्ते। नमस्ते सर। सर यो जस्तो इन्डाइरेक्ट हेल्प गर्छ भन्नुभयो नि, लोन कम रेटमा दिएर। हजुर हजुर। त्यो डिस्ट्रिब्युट जस्तो त्यो एक्सपेन्डिचरमा कसरी पर्यो, जस्तो त्यो ब्याङ्कले दिने भयो भनेपछि गभर्मेन्टको एक्सपेन्डिचरमा कसरी पर्यो? गभर्मेन्टले कति पटक यसो छ सर, गभर्मेन्टले कति पटक चाहिँ सब्सिडाइज त्यो के भन्छ मन्ट्री पोलिसीबाट नै त्यो यो चाहिँ त्यो गरिएको हुन्छ। कति के भन्छ यो के फेसिलिटी भनेर एउटा लोन आउँछ कि सर, जुन चाहिँ पुवर सेक्टरहरूलाई नै म ठ्याक्कै चाहिँ नाम बिर्सिरहेको छु है, पुवर सेक्टरलाई नै केटर गरेर एउटा लोन दिने गरिएको छ। त्यो मन्ट्री पोलिसी नै हुन्छ, पुवर सेक्टरलाई चाहिँ उत्थान गर्ने खालको